नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पोइसन डिस्ट्रिब्युसनलाई फिट गर्नको लागि चाहिने स्टेप्सहरूको बारेमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोहरूमा पोइसन डिस्ट्रिब्युसनको कन्सेप्ट र यसलाई क्यालकुलेसन गर्न सिकिसकेका छौँ। र आज हामी यो भिडियोमा यसलाई कसरी फिट गर्ने र यसमा कस्तो खाले स्टेप इन्भल्भ हुन्छ यसलाई फिट गर्न, त्यो विषयमा चर्चा गर्दैछौँ। र हामीलाई दिएको डेटाबाट पोइजन डिस्ट्रिब्युसन फिट गर्न हामीले यहाँ यसरी तिनवटा स्टेपलाई विशेष रूपमा ख्याल गर्नुपर्ने हुन्छ र त्यसलाई यहाँ तल दिएको छ। र स्टेप वानमा जहिले पनि हामीले पोइजन डिस्ट्रिब्युसनको प्यारामिटर ल्याम्डालाई इस्टिमेट गर्नुपर्ने हुन्छ, निकाल्नुपर्ने हुन्छ बाई इक्वेटिङ द मिन अथवा याक्स बार भन्छौँ जसलाई, मिनलाई, अफ द गिभन डिस्ट्रिब्युसन टु ल्याम्डा। भनेको यसरी मिनसँग प्यारामिटर ल्याम्डालाई इस्टिमेट गरेको प्यारामिटर ल्याम्डालाई हामी इक्वेट गराउँछौँ जहिले पनि पहिलो स्टेपमा। र हामीलाई क्वेसनमा डेटा प्रोभाइडेड हुन्छ र त्यसबाट हामी सुरुमा नि मिन निकाल्छौँ र त्यही मिनलाई प्यारामिटर ल्याम्डा पोइसन डिस्ट्रिब्युसनको जुन प्यारामिटर छ फर्स्ट एन्ड भ्यालु त्योसँग इक्वेल गराउँछौँ। यो पहिलो स्टेप। र दोस्रो स्टेपमा हामी प्रोबेबिलिटिज क्यालकुलेट गर्छौँ पिएक्स फर एक्स बराबर 0, 1, 2। यसरी हामीलाई कतिवटा अब्जर्भेसन दिएको छ त्यही अनुसार हामीले प्रोबेबिलिटिज पिएक्सलाई क्यालकुलेट गर्छौँ बाई युजिङ पिएमएफ। पिएक्स बराबर इक्वल पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स डिवाइड बाई एक्स फ्याक्टोरियल। यो रिलेसनबाट हामी प्रोबेबिलिटीलाई क्यालकुलेट गर्छौँ। र स्टेप थर्डमा हामी एक्सपेक्टेड फ्रिक्वेन्सीलाई क्यालकुलेट गर्छौँ अफ याक्स आउटकम। भनेको हामीलाई कतिवटा भेरिएबल याक्स दिएको छ त्यही अनुसार हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्छौँ। र एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न एफइएक्स एक्सपेक्टेड फ्रिक्वेन्सीलाई हामी एफपिएक्सले रिप्रेजेन्ट गर्छौँ, त्यो निकाल्न एन इन्टु पिएक्स गर्छौँ। र एन भनेको टोटल फ्रिक्वेन्सी हो, अब्जर्भ फ्रिक्वेन्सी यहाँ हामीलाई क्वेसनमा दिएको हुन्छ अथवा इम्प्रिकल डाटामा त्यो प्रोभाइडेड हुन्छ। र टोटल फ्रिक्वेन्सी इन्टु प्रोबेबिलिटी भनेको यहाँबाट सेकेन्ड स्टेपबाट आएको प्रोबेबिलिटीलाई मल्टिप्लाई गरेर हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्छौँ। र यो एक्सपेक्टेड फ्रिक्वेन्सीको सम र अब्जर्भ फ्रिक्वेन्सीको सम जहिले पनि सेम हुनुपर्छ। यो हामीले फिट गरिसकेपछि यो क्राइटेरियालाई हामीले चेक गर्नुपर्ने हुन्छ। हामीले निकालेको एक्सपेक्टेड फ्रिक्वेन्सी र अब्जर्भ फ्रिक्वेन्सी सम जहिले पनि सेम हुनुपर्छ। र यसरी दुइटै फ्रिक्वेन्सीको सम इक्वल आएमा हामीले गरेको फिटिङ मिलेको छ भनेर हामी बुझ्छौँ। र समेसन एफओ बराबर समेसन एफए हुनुपर्छ। अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सी सेम हुनुपर्छ हामीलाई सुरुमा दिएको फ्रिक्वेन्सी र हामीले क्यालकुलेट गरेर आइसकेको एक्सपेक्टेड फ्रिक्वेन्सीको सम जहिले पनि इक्वल हुनुपर्छ। र यो दुईवटा फ्रिक्वेन्सी इक्वल भयो भने हामीले गरेको फिटिङ सही छ भनेर हामीले बुझ्न सक्छौँ। र यो नै यसको यो तिनवटा स्टेप्स नै बेसिक स्टेप हो पोइजन डिस्ट्रिब्युसनलाई फिट गर्न। एकदमै सजिलो छ, तपाईँहरूले विशेष रूपमा यो स्टेपलाई सम्झिनुपर्ने हुन्छ पोइजन डिस्ट्रिब्युसनलाई फिट गर्नको लागि। एकदम सजिलो छ र यसलाई दिमागमा राख्नुहोला यो भिडियो हेरिसकेपछि, किनभने यसकै आधारमा हामी फिटिङ गर्छौँ पोइजन डिस्ट्रिब्युसनको। र हामी योभन्दा पछिको भिडियोमा कसरी पोइजन डिस्ट्रिब्युसनलाई फिट गर्ने भन्ने कुरा सिक्नेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।